दश वर्षे सशस्त्र द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि विस्तृत शान्ति सम्झौता बमोजिम अहिले संसदमा पुगेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयकप्रति मानव अधिकार क्षेत्रका तीनवटा अन्तर्राष्ट्रिय संस्थाहरूले पटक टिप्पणी गरेका छन् संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्न सरकारले हतार गरिरहेका बेला एमनेस्टी इन्टरनेशनल ह्यूमन राइट वाच र इन्टरनेशनल कमिशन अफ जुरिस्ट आईजे ले मौनता तोड्दै विधेयकका अन्तर्वस्तुबारे टिप्पणी गरेका छनृ हाल प्रतिनिधि सभामा पेश भएको विधेयकले पीड़ितहरूलाई न्याय नदिने यी तीन अन्तर्राष्ट्रिय संस्थाको ठहर छ बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकात्तरको संशोधन विधेयकलाई चैत्र पाँच गते संसदमा पेश गरिएको थियो संशोधन विधेयकले अन्तर्राष्ट्रिय कानून अन्तर्गत गम्भीर अपराधहरूको प्रभावकारी अभियोजनका लागि पर्याप्त व्यवस्था नगरेको यी संस्थाहरूको टिप्पणी छ प्रस्तावित संशोधनका सवालमा द्वन्द पीड़ितहरूसँग पर्याप्त पनि सरकार विफल भएको छ र यसले संक्रमणकालीन न्यायप्रतिको सरकारको वर्तमान अवधारणाको विश्वसनीयतालाई गम्भीर रूपमा कमजोर पारेको छ तीन अन्तर्राष्ट्रिय संस्थाले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ विधेयकलाई अहिलेकै अवस्थामा पारित गरिनु हुँदैन बरु यस विधेयकलाई नेपालको सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय मानव अधिकारको मापदण्ड अनुरूप बनाउनका लागि परिमार्जन गरिनुपर्छ उनीहरूले यस्तो टिप्पणी गरेको केही घण्टापछि पीड़ितहरूले पनि काठमाडौं घोषणा पत्र जारी गरे संयोगले पीड़ित र अन्तर्राष्ट्रिय समुदायले एकै दिन संक्रमणकालीन न्यायका बारेमा असहमति जाहेर गरे यो सँगै फेरि एकपटक संक्रमणकालीन न्यायको प्रक्रियामा पीड़ित र अन्तर्राष्ट्रिय समुदाय एक ठाउँमा उभिएका छन् पीड़ितहरूले शुक्रबार जारी गरेको काठमाण्डौ घोषणा पत्रमा अन्तर्राष्ट्रिय समुदायले उठाएका अधिकांश बुदा सम्मान रहेका छन् सरकारले प्रतिनिधि सभामा दर्ता गरेको संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकमाथि असहमति राख्दै पीड़ितहरूले सोह्र बुधे काठमाण्ड घोषणा पत्र जारी गर्दै विधेयक संशोधन नगरी पास भएमा आफूहरूले न्यायका लागि अन्य विकल्पको खोजी गर्नुपर्ने चेतावनी दिएका छन् यसअघिको बैठकमा उक्त दुई विधेयक टेबल भइसकेकाले आजको बैठकमा विचार गरियोस् भन्ने प्रस्ताव पेश तथा पारित हुनेछ उक्त प्रस्ताव पारित भएसँगै बहत्तर घण्टे संशोधनका लागि खुला हुनेछ संसदीय समितिहरू हालसम्म गठन नभएकाले संसदमै संशोधनका विषयमा छलफल हुनेछ सरकारले उक्त विधेयकलाई दलहरूका बीचमा सहमति गराउँदै केही दिनभित्रै पारित गराउन चाहेको छ सरकार र सत्ता पक्षले आज बस्ने कार्य व्यव्यवस्था परामर्श समितिको बैठकमा उक्त प्रस्ताव राख्ने तयारी पनि गरेको छ विधेयकमा संशोधन हाल्ने एमालेको तयारी छ यसअघि संसदमा सो संशोधन विधेयक प्रस्तुत हुँदै गर्दा राप्रपाले भने विरोध जनाएको थियो